गौरीगञ्ज गाउँपालिका पश्चिम दक्षिणी झापाको सीमावर्ती गाउँपालिका हो। यो गाउँपालिका करिब 25 किलोमिटर भारतको खुल्ला सीमासँग जोडिएको छ। झापाका 8वटा नगर र 7वटा पालिकाहरूमध्ये गौरीगञ्ज जिल्लाकै पुरानो बजार मध्येको बजार गौरीगञ्जको पहिचानसँग पनि जोडिएको छ। 2073 सालमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले 744 स्थानीय तह लागू गर्दा झापा जिल्लामा साबिकको खजुरगाछी, महाबारा, कोरोबारी र गौरीगञ्ज गाउँ विकास समितिहरूलाई मिलाएर गौरीगञ्ज गाउँपालिका बनाइएको हो। गौरीगञ्ज गाउँपालिकाको कुल क्षेत्रफल 101.35 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकालाई 6वटा वडामा विभाजन गरिएको छ। यस पालिकाको कुल जनसङ्ख्या 33,038 रहेको छ। यस पालिकाको सिमाना पूर्वमा झापा गाउँपालिका र भारत, पश्चिममा मोरङ जिल्ला र उत्तरमा गौरादह नगरपालिका तथा दक्षिणमा भारतसम्म फैलिएको छ। आदिवासी, मधेसी, मुस्लिम, दलित समुदायको बाक्लो बस्ती भएको यो गाउँपालिकाभित्र विपन्नको सङ्ख्या पनि धेरै छ। विकासको दृष्टिकोणले सधैँ पछि परेको गौरीगञ्ज गाउँपालिकामा 2074मा जनप्रतिनिधि आएपछि क्रमशः विकास निर्माणले गति लिँदैछ। विपन्नको घरको फुसको छानो हट्न थालेको छ। चालु आर्थिक वर्ष 2077-78 लागि नेपाल सरकारबाट गौरीगञ्ज गाउँपालिकाको लागि जम्मा 492 आवास निर्माणको लागि योजना स्वीकृत भई सघन सहरी तथा भवन निर्माण आयोजना भद्रपुर मार्फत लाभग्राही छनौट भइसकेका छन्। एकीकृत नयाँ सन्थाल बस्ती निर्माण भइसकेको छ। जनप्रतिनिधिले आफ्नो कार्यकालभरि 500 हाराहारीमा घर बनाइसक्ने योजना सम्पन्नको तयारीमा रहेको छ। जनप्रतिनिधि आएपछि शिक्षा, स्वास्थ्य र पूर्वाधार निर्माणको क्षेत्रमा पनि गाउँपालिकाले फड्को मारेको छ। जनप्रतिनिधि निर्वाचित भएर आए यता गौरीगञ्ज गाउँपालिकाभित्र झन्डै 18 किलोमिटर सडक कालोपत्रे, करिब 12 किलोमिटर सडक स्तर उन्नति, 150 किलोमिटर सडक ग्राभेल गर्ने काम सम्पन्न भएको छ। यस्तै 25 किलोमिटर सडक मर्मत सम्मार भइसकेको छ। जनप्रतिनिधि आएपछि पालिकाभित्र रहेका काठ र बाँसको पुल विस्थापित भएका छन्। दर्जनौं सङ्ख्यामा कल्भर्टहरू निर्माण भएका छन्। समग्र रूपले चाहिँ 20 वर्षको दौरानमा जनप्रतिनिधि विहीन भएको अवस्था र अहिले जनप्रतिनिधि आइसकेको अवस्थामा धेरै जनताले चाहिँ राम्रा कामहरूको महसुस गरे जस्तो मलाई अनुभूति हुन्छ। र समग्र रूपले चाहिँ गौरीगञ्ज सेरोफेरो नै हेर्ने हो भने गौरीगञ्ज गाउँपालिका एउटा पिछडिएको गाउँपालिका, आदिवासी जनजातिको बसोबास भएको गाउँपालिका। यसमा जनताका आकाङ्क्षा अपेक्षालाई हामीले धेरै कुरालाई अगाडि बढाएर लिएर जानुपर्ने आजको आवश्यकता हुँदाहुँदै पनि कतिपय कुरा जनताको आवश्यकतालाई हामीले पुरा गर्न सकिनौँ त्यो भोलिको दिनले बताउने कुराहरू त एउटा पाटो सधैँ छ। जनताको अपेक्षा यति बढेको छ, सम्पूर्ण कुराहरू चाहिँ अब स्थानीय सरकार सिंहदरबारको अधिकार स्थानीय सरकारमा आएको कारणले गर्दाखेरि चाहिँ यस क्षेत्रमा जनताको आवश्यकतालाई सम्पूर्ण कुरालाई सम्बोधन गरेर जानुपर्छ भन्ने जनताको मान्यता सधैँ छ। हाम्रो कार्यकाल लगभग 4 वर्ष भइसक्यो। हामीले 4 वर्षमै त्यो 20 वर्ष या 30 वर्षका समस्यालाई हामीले 4 वर्षमै सम्बोधन गर्न सक्ने अवस्था कतिको रहन्छ, यो यथार्थपरक कुरालाई पनि जनताले बुझ्नु आवश्यकता छ। र समग्र रूपले हामीले भन्नुपर्दाखेरि चाहिँ गौरीगञ्ज हिजोको दिनमा समग्र रूपले चाहिँ गौरीगञ्ज गाउँपालिकामा 50% बाटो पनि राम्रो बाटाहरू थिएनन् होला। आज हामी के भन्छौँ भन्दाखेरि चाहिँ गौरीगञ्ज गाउँपालिकामा 95% बाटाहरू हामीले ग्राभल बनाइसकेको अवस्था छ र 5% बाटाहरू मैले किन गरेँ भन्दाखेरि चाहिँ अहिले नयाँ माटोको काम भइरहेको कारणले गर्दाखेरि नयाँ बाटाहरू बनिरहेको कारणले गर्दाखेरि कोही 5% कामहरू छुटपुट भएको अवस्था हुन सक्ला। र अर्को यथार्थपरक कुराहरू के हो भन्दाखेरि चाहिँ कतिपय ठाउँमा कल्भर्ट थिएनन्, कतिपय ठाउँमा पुल थिएनन्। लगभग हामीले चाहिँ 30-35 वटा कल्भर्ट, 2टा पुल निर्माण गरेर चाहिँ अगाडि बढिसकेको अवस्था छ। प्रत्येक बाटोमा कल्भर्ट र पुल बनाएर चाहिँ अगाडि बढिसकेको अवस्था छ। हामीले यो गौरीगञ्ज गाउँपालिका हामी आउँदाखेरि नेसनल ग्रिड विद्युत लगभग 60% घरमा पनि विद्युतीकरण भएको अवस्था थिएन। आज हामी आइसकेपछि 97% को घरद्वारीमा चाहिँ बत्ती बलिसकेको अवस्था छ। यही आर्थिक वर्षमा 3% चाहिँ अलिकति कहाँ चुनौती भयो भन्दाखेरि चाहिँ
एकान्तमा एउटा घर भएको त्यहाँ घर अझै पुऱ्याउनु सक्ने समस्या भएकोले त्यस्ता 3% घरमा चाहिँ बत्ती नबलेको अवस्था हुनसक्छ जस्तो लाग्छ मलाई। गौरीगञ्ज गाउँपालिका साँच्चै मलाई पाडाजुकीदेखि गौरीगञ्ज आउनेसम्म मात्रै पिच थियो हामी आउनु अगाडि। हामी आइसकेपछि चाहे त्यो राष्ट्रिय गौरवको योजना किन्नुहोस्, चाहे त्यो सहरी सदनको योजना किन्नुहोस्, चाहे त्यो गौरीगञ्ज गाउँपालिकाले आवश्यकताको अनुसार चाहिँ के अरे पिचका योजनाहरू कहीँ ब्लकका योजनाहरू आवश्यकता किन्नुहोस्। आवश्यकता अनुसार हामीले राष्ट्रिय गौरवको योजनामा लगभग 17-17.5 किलोमिटर बाटोमा 10 किलोमिटर बाटो पिच बनिसकेको अवस्था छ। मैले मोतीदान कन्स्ट्रक्सनलाई धन्यवाद दिनुपर्छ, द्रुत गतिमा काम अगाडि बढाएको अवस्था छ। सहरी सदनबाट 3 किलोमिटर बाटो पिच बनिसकेको अवस्था छ। गौरीगञ्ज गाउँपालिकाबाट लगभग 3.3 किलोमिटर पिच बनिसकेको अवस्था हो र अरू लगभग चाहिँ 1 किलोमिटर पिच यो आर्थिक वर्ष। गौरीगञ्ज गाउँपालिकाले पर्यटन प्रवर्धन मार्फत पनि विकास गर्ने योजना अघि सारेको छ। यसका लागि गौरीगञ्ज 2 मा रहेको कछुवा संरक्षण क्षेत्र, कोरोबारी सिमसार क्षेत्रको भौतिक संरचना निर्माण गर्न नेपाल सरकारबाट चालु आर्थिक वर्षमा 3 करोड 50 लाख बजेट विनियोजन भएको छ। उक्त रकममा गाउँपालिकाले थप गरी कुल 5 करोड 30 लाखको लागत अनुमानमा ठेक्काबाट योजना सञ्चालनको प्रक्रिया अघि बढिसकेको छ। खानेपानीका लागि पनि गाउँपालिकाले काम गरिरहेको छ। नेपाल सरकारबाट विशेष अनुदान अन्तर्गत वडा नम्बर 6 मा खानेपानी ट्याङ्की तथा डिप बोरिङ निर्माण तथा जडानको कार्य भइरहेको छ। गौरीगञ्ज तथा खजुरगाछी बजारको 6 किलोमिटर खानेपानी पाइपलाइन विस्तार तथा मर्मतको काम सम्पन्न भएको छ। सिँचाइको क्षेत्रमा किस्ने खोला सिँचाइ आयोजना 9 किलोमिटर क्षेत्रमा च्यानल खन्ने तथा नाला सरसफाइ गर्ने काम सम्पन्न भएको छ। गौरीगञ्ज गाउँपालिकामा रतुवा र माई जस्ता ठुला नदीहरू पर्दछन्, जसले वर्षेनी स्थानीय बस्तीमा पसेर जनतालाई दुःख दिइरहन्छ। यसका लागि गाउँपालिकाको पहलमा रतुवा, धाँधरा, रामचन्द्रे, गेउरिया, किस्ने, कमल बन्यानी र कन्काई नदीको 3 किलोमिटर क्षेत्रमा जाली, ढुङ्गा तथा जैविक तटबन्ध सम्पन्न गरिएको छ। तथापि यो पर्याप्त नभएकाले नदी कटान र बाढीको जोखिम अझै पनि चुनौतीको रूपमा रहेको छ। जिल्लामा भारतीय सीमा ठुलो क्षेत्रमा जोडिएको यस पालिकामा सङ्घीयता आएता 2वटा बोर्डर आउटपोस्ट समेत निर्माण भइसकेका छन्। बितेका वर्षहरूमा दिनडाहा नै चोरी र डकैतीको मार खेप्नु परेका सीमावर्ती क्षेत्रका बासिन्दाले अहिले भने शान्ति महसुस गर्न थालेका छन्। हिजोको असुरक्षित र अविकसित गौरीगञ्जको मुहार बिस्तारै फेरिन थालेको स्थानीयले महसुस गर्न थालेका छन्। अब त्यो लाग्दैन, गाई बस्तुको चोरी अब त सुरक्षित थियो। अहिले अलिक ढुक्क छ। ढुक्क छ अहिले। यो ठाउँमा यस्तो हुन्छ भन्ने मलाई चाहिँ 10 महिना 1 महिना पनि थिएन। अब दिनदिनै अब 75 वर्ष लागिहाल्यो हजुर। अब तर मलाई चाहिँ धेरै खुसी लागेको छ। म मर्ने बेलामा यसरी बास बस्छु जस्तो लागेको थिएन। अहिले त आनन्दै छ हजुर, राम्रो छ। धेरै हिलोमा हिँड्नु पर्थ्यो, ग्राभेल सबै ग्राभेलै भयो। अलिकता यहाँ खोला छेउमा अलिकता बाँकी छ। अब खोइ आगो चाहिँ पुरै हुन्छ भन्ने कुरो छ। पहिले त अब यतिको घर पनि बनाएका थियौँ न हामीले। पहिले त वर्षामा कति दुःख गऱ्यौँ, पानी पनि भित्रै पस्यो गऱ्यौँ। यो चाहिँ अलिकति छोरीहरू चाहिँ अलिकले गर्दाखेरि यो यतिको घर पनि बनाइदिएका हुन्। कृषि पेसालाई आधुनिकीकरणतर्फ उन्मुख बनाउन कृषकहरूको लागि कृषि मोटर, बोरिङ, पावर टिलर, स्प्रे ट्याङ्की लगायत कृषि औजारमा अनुदान दिँदै आएको छ। गाउँपालिकाभित्र अधिकांश नागरिक खेती किसानी गर्दछन्। किसानहरूलाई लक्षित गरी कृषि ऋणको ब्याज अनुदान दिने कार्यक्रमले किसानहरू समेत लाभान्वित भएका छन्। त्यसपछि मोटर सिँचाइमा बोरिङ पाएँ। त्यसपछि हाते ट्र्याक्टर, रिफर अनि मल, त्यस्तै विषादी ट्याङ्की पाएँ। त्यसमा मलाई धेरै धेरै खुसी लाग्यो। हामीलाई यो बिउ बिछनको बारेमा, उत्पादन बढाउनेको बारेमा हामीलाई सिकाउनु भयो। त्यही तरिकाले अहिले हामी चाहिँ बिउ राख्यौँ होइन। बिउ राखेर अहिले चाहिँ रोप्नु थालेको छौँ। हुलाकी राजमार्गले पनि यो गाउँपालिकाको विकासमा ठुलो सहयोग गरिरहेको छ। राष्ट्रिय गौरवको आयोजना रहेको हुलाकी राजमार्ग अन्तर्गत यस गाउँपालिकाभित्र निर्माण हुने रत्त खोलादेखि कन्काईसम्म करिब 16 किलोमिटर सडक निर्माण सम्पन्नको तयारीमा छ। विकास निर्माण मात्र नभई गाउँपालिकाले जनतासँग प्रत्यक्ष जोडिने कार्यक्रम पनि गर्दै आएको छ।
लक्षित वर्गको रूपमा रहेका महिला, आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, पिछडा वर्ग, अपङ्गता भएका नागरिकहरूको आय आर्जन र क्षमता विकासका कार्यक्रमहरू समेत गर्दै आएको छ। सानो मुद्दा मामिलामा हिजो प्रहरी चौकी र अदालतसम्म पुग्नुपर्ने बाध्यताको अन्त्य हुँदै जाँदा सङ्घीय सरकार गाउँघरमा पुग्न थालेको दुर्गम क्षेत्रका बासिन्दाले महसुस गर्न थालेका छन्। अब यो 20 वर्षदेखि एउटा स्थानीय तह, हिजो स्थानीय निकाय थियो भनेको साबीको गाविस र नगरपालिका थियो। 2054 सालको चुनाव भयो, 59 सालसम्म त्यो चल्यो। त्यस पछाडि चुनावबिन अवस्था 74मा आएर निर्वाचन भयो। 74मा हामी आइसकिसकेपछि पनि सिंहदरबारको अधिकार गाउँमा भन्ने जुन कुराहरू आए, अब यसमा केही हिजो अधिकारका कुराहरू थिए र सङ्घ र प्रदेशले कर्मिक रूपमा जे भनिएर आएको थियो र जनताले जे कुरा बुझेको छ त्यो अपेक्षा गरेर आएअनुसारको स्थानीय तहले काम गर्ने वातावरण चाहिँ कर्मिक रूपमा खोसिएको हो। र यसमा हाम्रो लडाइँ पनि हो फेरि सङ्घ र प्रदेशसँग, स्थानीय तहको तर्फबाट। म एउटा महासङ्घको केन्द्रीय सदस्य पनि भएको हैसियतले, गाउँपालिका महासङ्घको केन्द्रीय सदस्य भएको हैसियतले पनि कृषिका कुराहरू, शिक्षाका कुराहरू आज जिल्लास्थित कार्यालयको आवश्यकता थिएन। ज्ञान केन्द्र, ध्यान केन्द्र यो या त्यो पानामा प्रदेश र सङ्घले कर्मिक रूपमा स्थापना गर्दै लगेका हुन्। गाउँपालिकामा आएका अधिकारलाई केही खोसिएका पनि हुन् र त्यो खोसिएको कुरामा म महासङ्घको केन्द्रीय सदस्य भएको हैसियतले तपाईँको टेलिभिजन मार्फत खुल्ला भन्न चाहन्छु कि यी अधिकारहरू गाउँलाई, स्थानीय तहलाई पूर्ण रूपमा स्थापित गरेर नै जनताले वास्तविक ती कुराहरूको अनुभूति गर्न पाउँछन्। आज 2-4 वर्षमा तपाईँ हेर्नुहोस्, कर्मचारीको अभाव छ, पर्याप्त मात्रामा कर्मचारी छैनन्। म एउटा न्यायिक समितिको एउटा तपाईँको चाहिँ कानुनी कर्मचारी विहीन पनि आज चलाइएको छ। सबैले चाहिँ त्यहाँ चाहिँ तपाईँको LLB गरेर आएको हुँदैनन्। अनुगमनको गर्नुपर्ने कुराहरू हुन्छन्, त्यहाँ उसँग प्राविधिक ज्ञान हुँदैन। तर त्यहाँनिर उसलाई सपोर्टिङ गर्ने कर्मचारी पनि नभइरहेको अवस्था। तपाईँको 5 वर्षको कार्यकाल हाम्रो पुरा भएको छैन, 6वटा प्रमुख प्रशासकीय अधिकृतहरू परिवर्तन भइसक्यो, लेखा अधिकृतहरू त्यसरी नै परिवर्तन भइरहेछन्। ती कुरालाई रेगुलर अपडेट गर्यो भने अहिले हामीले यसका बावजुद पनि धेरै कामहरू भएको छन् स्थानीय तह आइकिन। आज हिजो मान्छेहरूले तपाईँको सङ्घमा जाने, प्रदेशमा जाने अधिकार स्थानीय स्तरमा खोज्न थालेका छन्। नागरिकलाई यसले पहिलो कुरो त चेतना पनि बढाइदिएको छ। तर कति कुरा चाहिँ के भने हिजो मिडियामा आएका कुराको आधारमा नागरिकले अपेक्षा गरेको कुरा र नीति नियमसँग चाहिँ ठ्याक्कै तालमेल छैन। नागरिकलाई जुन हिसाबले मिडियामा पहिले कुरा आयो त्यो हिसाबले जनप्रतिनिधिमा यो अधिकार हुन्छ भन्ने कुरा भयो, त्यही अनुसारको नीति नियममा चाहिँ तालमेल नहुनु, सङ्घका धेरै कानुनहरू निर्माण नहुनु, प्रदेशका धेरै कानुन निर्माण नहुनु, ती कानुनका आधारमा मात्रै स्थानीय तहले कानुन निर्माण गर्नुपर्ने हुनाले त्यसको समायोजन जबसम्म राम्रोसँगले हुँदैन, हामी त एउटा ट्र्याक खोलिदिने हो। हामी यो मानेमा भाग्यमानी पनि हौँ पहिलो भएको आधारमा, र दोस्रो कुरो कुनै पनि संरचना निर्माण नभइसकेको अवस्थामा अभागी पनि हौँ। तर पनि हामी गौरव गर्छौँ, हामीले धेरै काम गरेको। यो गौरीगञ्ज गाउँपालिकाको सवालमा मात्रै म बोलिरहेको छैन। यो देशका 753वटै स्थानीय तहहरूले हिजोको विगतका तुलनामा, विगतका प्रणालीहरूको हिसाबले हेर्ने भने धेरै काम भएको कुरा म गौरवका साथ भन्न सक्छु। ज्येष्ठ नागरिकहरूका लागि देश दर्शन कार्यक्रम पनि गाउँपालिकाले गर्दै आएको छ। जनता र जनप्रतिनिधिलाई जोड्नका लागि गाउँपालिकाले दुःखको साथी भरोसा राखौँ गाउँपालिकामाथि नामक कार्यक्रम गरिरहेको छ। यस कार्यक्रमले गाउँपालिकाभित्र कुनै नागरिकको मृत्यु भएमा काजक्रिया सक्नुभन्दा अगाडि गाउँपालिकाको तर्फबाट समयवेदना सहित 10,000 काजक्रिया खर्च उपलब्ध गराउँदै आएको छ, जसले जनतामाझ हाम्रै सरकार हो भन्ने अनुभूतिको विकास भएको छ। गर्भवती महिलाहरूलाई लक्षित गरी प्राथमिक स्वास्थ्य केन्द्र खजुरगाछीमा निशुल्क भिडियो एक्सरे सेवा र ल्याब सेवा, विपन्नलाई निशुल्क स्वास्थ्य बिमा गर्ने जस्ता महत्त्वपूर्ण सेवामुखी कार्यक्रम समेत सुरुवात भइसकेको छ। विशेषतः अब पहिलेको गाउँपालिकाको उसमा संरचनामा बजेट पनि 15 लाख 10 लाख यस्तो खालको बजेटहरू विनियोजन हुन्थ्यो। खासै जनताको अपेक्षा अनुसारको काम पक्कै पनि त्यो बजेटबाट पुरा हुन सक्दैन। अब हाल आएर 30 करोडभन्दा माथिको बजेटहरूबाट स्थानीय तह
यस गौरीगञ्ज गाउँपालिकाले पनि सञ्चालन गर्दै आएछ कम्तीमा पनि 30 करोडभन्दा माथिको। त्यसले गर्दाखेरि चाहिँ जनताको अपेक्षा अनुसारका सम्पूर्ण कामहरू गर्न सके तापनि कृषिमा, स्वास्थ्यमा, शिक्षामा, हरेक सेक्टरमा केही न केही जनताहरूले परिवर्तनको महसुस राखेको जस्तो मैले अनुभव गरेको छु। यो बजेटको मात्रै पक्षले बढी विनियोजन भएको मात्रै कारणले गर्दाखेरि होइन, यहाँको जनप्रतिनिधिहरू पनि विकासको एजेन्डामा साझा एकबद्धता, दलगत स्वार्थभन्दा माथि उठेर यहाँको जनतालाई केन्द्रबिन्दुमा राखेर नै विकास निर्माणका काममा अहोरात्र खटेकोले नै सम्भव भएको जस्तो लाग्दछ। हामी प्रशासनको कर्मचारीहरूसँग पनि उहाँहरूको एउटा समुद्र सम्बन्धले गर्दा पनि त्यसले अझ होस्टेलमा हैसियत लिएको जस्तो लाग्छ। विशेष गरेर हेर्दाखेरि म आएपछि र अगाडि पनि हेर्दाखेरि पूर्वाधारको क्षेत्रहरूमा सडकका क्षेत्रहरू जस्तै कोरोबारीमाथि यो किस्ने खोलाबाट मान्छेहरूलाई आवत जावत गर्न पनि कठिन अवस्था थियो। हाल पुलहरू निर्माण, बाटोघाटोको निर्माणले गर्दाखेरि त्यहाँका मान्छेहरूलाई यहाँ आउनलाई, यहाँका मान्छेहरूलाई त्यहाँ जानलाई, बाटोको क्षेत्रले गर्दा बाटो क्षेत्रमा जुन विकास भयो त्यसले गर्दा समग्र क्षेत्रहरूमा चाहिँ एउटा सकारात्मक परिणाम ल्याएको विकासमा त्यसलाई सकारात्मक टेवा पुगेको देखिन्छ। त्यसै गरेर बिजुली विस्तार हरेक गाउँ गाउँमा भएको छ। सञ्चारको क्षेत्रहरूमा पनि उत्तिकै विकासको अनुभूति जनताहरूले गरिरहेको देखिन्छ। पर्यटन क्षेत्रको लागि सिमसार क्षेत्रको विकास अगाडि बढेको छ। स्मार्ट सिटीको योजना अन्तर्गत 1 करोडभन्दा बढी लगानी केन्द्रीय सरकारबाट भएकोले गर्दाखेरि त्यसले पनि अझ विकासमा अझ जनतालाई चाहिँ लाभान्वित हुने अवस्था देखेको पर्छ। त्यो स्मार्ट सिटी अन्तर्गत बस पार्क निर्माण, बजार निर्माण, पशुहाट निर्माण जस्ता योजनाहरू चाहिँ सञ्चालन हुनुभएकोले आगामी दिनमा यो भन्सारको स्तरोन्नतिबाट यो हुलाकी बाटो भए पछाडिको निर्माण पश्चात अझ यो ठाउँले चाहिँ पहिलेको गौरीगञ्जले जसरी विकासमा एउटा आयाम थपेको थियो, वाणिज्य क्षेत्रमा जुन आयाम थपेको थियो, जुन योगदान राष्ट्रिय क्षेत्रमा, जिल्लागत क्षेत्रमा गरेको थियो, त्यो योगदानको पुनरावृत्ति हुने अवस्था मैले देखेको छु। जनप्रतिनिधि आएपछि विपन्न नागरिकले राहतको महसुस गर्न थालेका छन्। जनताको घरमा पुगेर जनप्रतिनिधिले काम गर्दा जनताले गाउँमा सिंहदरबारको अनुभूति गर्न पाएका छन्। लामो समय जनप्रतिनिधि विहीन भएको स्थानीय निकायमा अधिकार सम्पन्न स्थानीय सरकारका प्रतिनिधिको रूपमा जनप्रतिनिधि आएपछि विपन्न नागरिकको जीवनस्तर उस्किएको छ। पालिकामा एउटा छोटी भन्सार सञ्चालनमा रहेको छ, जसका कारण गौरीगञ्जवासीले भारतबाट वैधानिक तौरले सामान आयात गर्न पाएका छन्। छोटी भन्सारलाई भन्सारमा स्तर उन्नति गर्ने प्रयास चाँडै सञ्चालनमा ल्याउन सके व्यावसायिक तथा आर्थिक क्षेत्रमा थप विकास हुने स्थानीयको ठम्याइ छ। जनप्रतिनिधि आउन अघिसम्म कालोपत्रे सडक पुग्न नसकेको गौरीगञ्ज गाउँपालिकामा सीमामा चोरी डकैतीको आतंक हट्नु, अव्यवस्थित हाट बजारहरू व्यवस्थित हुनु, विद्यालय, खानेपानी, स्वास्थ्य लगायतको क्षेत्रमा भएका समस्याहरू बिस्तारै समाधान हुँदै जानुले गौरीगञ्जको मुहार फेरिन थालेको स्थानीय बासिन्दाले अनुभूत गर्न थालेका छन्। राष्ट्रिय गौरवको योजना, हुलाकी सडक र स्मार्ट सिटी, सीमा सुरक्षाका लागि बोर्डर आउटपोस्ट निर्माण र जनप्रतिनिधि जनताका घर घरमा पुग्ने कार्यक्रमले गौरीगञ्ज क्षेत्रका बासिन्दाले शान्ति र समृद्धिको अनुभव गर्न थालेका छन्।